नेपालको अहिलेको लोकतान्त्रिक फुलबारीका दुईवटा नयाँ थुङ्गा फुल हुन् भनेर संश्लेषण गरेको थिएँ बालेन र हर्क यो दुइटै हाम्रो अहिलेको यो संविधान अन्तर्गत जो लोकतान्त्रिक सिस्टम चलेको छ त्यसमा फुलेका दुईवटा नयाँ फुल त्यस कारण मैले त्यो कुरा सचेत रूपले भनेको कुनै आवेगमा आएर भने नि होइन उहाँहरूलाई प्रोत्साहित गरेर आफूतिर तान्न भने नि होइन तानिने कुरा पनि होइन दुबईलाई फुल सपोर्ट मैले सपोर्ट गरेको हो अब उहाँहरू चाहिँ केही चिज नयाँ गरौँ जनताको पक्षमा गरौँ भनेर चाहिँ लाग्नु भएकै देख्छु म तर त्यो लाग्दै जाँदा चाहिँ त्यो कति सस्टेनेबल हुन्छ त्यो कति चाहिँ व्यवहारिक र वस्तुवादी हुन्छ भन्ने कुरा चाहिँ अझै पनि प्रश्न छ उहाँहरूलाई उहाँहरूको लागि माथि